काठमाडौँको नयाँ बस पार्कमा हामी राजस्व आन्तरिक राजस्व अनुसन्धानका कर्मचारी हौं र तपाईहरुको होटल लजहरुमा यो लजहरुले कर तिर्या छैन र त्यो कर तिर्नुपर्छ तपाईहरुले भनेर आन्तरिक राजस्व विभागको ड्रेस कोड र आईडी कार्ड लगायतका सामानहरु सहित हामीले बरामद गरेका छौं। ती व्यक्तिहरुलाई पनि हामी उपस्थित गराउँछौं। यसकै लागि हामीले यो गरे हो र यसमा यो रेस्टुरेन्टहरुमा विभिन्न रेस्टुरेन्टहरुमा के रे कर छली गर्ने गरेकोले नगद जरिवाना तिर्नुपर्ने भएकोले तपाईहरुको हामी आएको हामी राजस्व कार्यालय लाजिमबाटबाट आएको हौ भनेर रसिद त्यो जुन पैसा असुल गर्ने रसिद सहित उहाँले काटेको अवस्था छ र त्यसमा त्यो खबर आइसकेपछि हामीले तत्कालै प्रहरी विरुद्ध मार्गदर्शनबाट यो प्रहरी अधिकृत समेतको टोली परिचालन गर्यौं र त्यो कार्यमा संलग्न व्यक्तिहरुलाई हामीले दोषी सहित नियन्त्रणमा ल्याएका छौं र पक्राउ परेका व्यक्तिहरु निम्न अनुसार छन्। यो जिल्ला पूर्वी नवलपरासी हुम्सेकोट गापा वार्ड नम्बर 3 घरबे हाल काजी बालाजु बस्ने वर्ष 29 को मिनबहादुर बिक। त्यस्तै जिल्ला 5 थर फिदिम नपा वार्ड नम्बर 1 घरबे हाल जिल्ला ललितपुर बस्ने वर्ष 22 को 22 की सृजना भट्टराई। अर्को जिल्ला अछाम बानीगढी गापा वार्ड नम्बर 6 घरबे हाल काजी कोटेश्वर बस्ने वर्ष 19 को सागरजङ लुहार। त्यसैगरी जिल्ला सिन्धुपाल्चोक साङगाडी चोक नपा वार्ड नम्बर 3 घरबे हाल सामाखुसी बस्ने वर्ष 23 की परमिसा तामाङ र अर्को जिल्ला अछाम बानीगढी जयगढ गापा वार्ड नम्बर 6 घरबे हाल जिल्ला ललितपुर बस्ने वर्ष 23 की दूधकला बिक। र त्यसैगरी जिल्ला नुवाकोट बेलकोट गाडी नपा वार्ड नम्बर 1 घरबे हाल काजी मनमैजु बस्ने वर्ष 21 की अञ्जना तामाङ र सातौँमा जिल्ला कञ्चनपुर बेतकोट नपा वार्ड नम्बर 9 बस्ने वर्ष 24 को राजीव विष्ट र आठौँमा जिल्ला कञ्चनपुर बेतकोट नपा वार्ड नम्बर 10 घरबे हाल काठमाडौँ जिल्ला थापाथली बस्ने वर्ष 25 को डेभिड दामी गरेर लगायत 8 जनालाई हामीले नियन्त्रणमा ल्याएका छौँ। र त्यसपछि यो जुन जिल्ला कञ्चनपुर बेलकोट नपा वार्ड नम्बर 9 बस्ने वर्ष 24 को राजीव विष्टको उसको साथबाट सामानहरु बरामद भएको छ। त्यस्तै आन्तरिक राजस्व कार्यालय लेखेको स्टाम्प थान 1, 2, अनुगमन अधिकृत लेखिएको स्टाम्प थान 1, हस्ताक्षर भएको स्टाम्प थान 1, आन्तरिक राजस्व कार्यालयको लेटर प्याड तथा थैलीहरु, राजस्व सम्बन्धी किताबहरु, आन्तरिक राजस्व कार्यालयको परिचय पत्र थान 7 र नगद रु 84,730 चाहिँ बरामद भएको छ त्यो राजीव विष्टको साथबाट। त्यस्तै जिल्ला कञ्चनपुर बेतकोट नपा वार्ड नम्बर 10 घरबे हाल काजी थापाथली बस्ने वर्ष 25 को डेभिड धामीको डेराकोठामा तलासी गर्दाखेरि त उहाँको डेराकोठाबाट आन्तरिक राजस्व कार्यालय लाजिमपाट लेखिएको रसिद 49 थैली, रोजगारी आवेदन फारमहरु, इम्प्लोइमेन्ट एग्रीमेन्ट फारमहरु र आन्तरिक राजस्व कार्यालयले लेखिएको लेटर प्याडका पानाहरु र आन्तरिक राजस्व कार्यालयले लेखिएको लेखेका परिचय पत्र तथा परिचय पत्र झुन्ड्याउने डोरीहरु र सीपीयू थान 1, डीआर अकाउन्ट एन्ड ट्याक्स सोलुसन लेखिएको स्टाम्प थान 1 चाहिँ बरामद भएको छ यो डेभिड धामीजीको घरमा डेराकोठाबाट। त्यसपछि यो उक्त घटनाको सम्बन्धमा प्रकरण ख र ग मा बरामद दोषी सहित प्रकरण क मा पक्राउ परेका व्यक्तिहरु उपर मुलुकी अपराध संहिता 2074 को परिच्छेद 21 को 249 को ठगी गर्न नहुने कसुर तथा परिच्छेद 25 को 276 को कृत्य गर्न नहुने कसुर मुद्दामा प्रहरी विरुद्ध मार्गदर्शनबाट थप अनुसन्धान भइरहेको छ।